भित्र गएन बाहिर आउन खसी हेरी हाल्न त हामी एक खसीमै त्यो समथिङ समथिङ पचास हजार थियो ठाउँ खाली भएर के गर्ने व्यवस्थाहरू पनि त गर्नु न त खाने खाने छँदैछन् ओर्ने ओछ्याउन के त ओर्ने ओछ्याउने कम छ एक रात जस्तो हुन्छ त्यस्तै इकट्ठा गर्ने नेपाली बम नहुन्छ बम नगर दैदु ल्याउन त्यही बस्नु ब्रेमसन भन्टा त्यो ए त्यो ब्रेमिया कत पछि के हो न तर त आउने भन्ने कुरा हो आइरन भयो म भया टाइगर झन् त राति नि थियो अरे राति नि थियो लाइन लाइन खसी बाघ्रा के पाल्नु भएको छ है धपट पुग्यो खसी थप्नु धपिनु उत्तर काँसीबाट ल्यायो खसी अरे कहिले हाँसका हाल्नु यो कुन काँसी हो त पश्चिम काँसी हुन्छ मेरो नाइट ठिकै छ हर्ने ओछ्याउने केक चाहिँ भन्नुहुन्छ अरे बसौँ दाइ होइन बस्यो नमस्ते राजा नमस्ते राजा
व्यापार था त्यो त्यस्तै भन्नु भएको छ के व्यापार हो दुरेश रे नेटमा हाल्ने त्यो व्यापार भयो उहाँबाट भारेर छ कोट कत पारे बेच्नु त्यो भारबाट छ उयो आ भोटा हो खसी छन् भने त खसी छेउ लिने ल तल पाउने है वेलकम ठुक्कैले अलि यो भडौटी उडाउँदै हुन्छ क्या जसले गर्दा मैले भन्ने कुरो भने क्या हिजो एउटा अलिक ठुलो बोलाएको थियो त्यो त्यो चुठियाले लैहालेछ के गर यहाँ कता यहाँदेखि आधा घन्टा लगेन क्या बुढा घर होइन यता कुसे गाउँपालिका हजुर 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 बिकासी बाग्ला अब तुम्हें
Allah'ım.